भारतीय जनता पार्टी मिरिक मण्डलले आज फूलपातीको अवसरमा दिल्लीमा हुने भनिएको वार्ता सफल बनाउन हेतु मिरिक देवी स्थानमा पूजा अर्चना गरेको छ। दिल्लीको वार्ता सफल रहने अनि यो वार्ताले दीर्घकालीन गोर्खा समस्या निवारणको निम्ति ढोका खुल्ला हुने विश्वास मिरिक मण्डल कमिटिका उपाध्यक्ष परशुराम राईको छ। धार्मिक अनुष्ठान आयोजना गर्नको उद्देश्यबारे जनाउँदै उनले विशेष गरी वार्तामा जाने टोलीको मनोबल बढाउन साथै सफलताको कामना गर्न रहेको बताएका छन्। त आज हाम्रो हिन्दू धर्मअनुसार यो विजयदशमीको शुभलक्ष्यमा र यो फुलपातीको एउटा अवसर परेर देशको गृह मन्त्रालयले हाम्रो गोर्खाहरूको दीर्घ दिनको समस्याको निराकरण निम्ति एउटा वार्ता डाक्नु भएको छ। यो वार्ताको ढोका खोलिएको छ। यो वार्ताको ढोकामा आज हाम्रो गोर्खाहरूको यो दीर्घ दिनको समस्याको अवश्य नै निराकरणको एउटा सूत्रपात हुनेछ भन्ने हामीलाई लाग्छ। र यसैको अवसर पारेर हामीले विभिन्न तामझाम गर्नुभन्दा हामीले यसरी भगवान्को शरणमा आएर हाम्रो वार्ता जाने टोलीहरूको यो कामना पुरा होस्, वार्ता टोलीले सफलताको सिँढी उक्लियोस् भन्ने हामी चाहन्छौँ। विशेष त अब वार्ता भन्नु चाहिँ हामीले भन्दैछौँ, हामीले जसरी पनि हुन्छ भारतमा हाम्रो पनि एउटा छुट्टै घर हुनुपर्छ, हाम्रो घरेडी हुनुपर्छ र हामीले पनि यहाँनिर विभिन्न राजनीतिक सामाजिक विभिन्न क्षेत्रमा हाम्रो गोर्खाहरूको पनि भागीदारी हुनुपर्छ भन्ने हाम्रो चाहना हो। र यसै अनुरूप यसमा हामीले पनि गोर्खाहरूले पनि अवश्य नै यसमा मौका पाउनेछौँ भन्ने हामीलाई लाग्छ। हामी चाहिँ लाग्छ विशेष अब गृह मन्त्रालयले जुन खालको एउटा पत्र पठाएको छ त्यसमा अब हाम्रो भनाइ चाहिँ विशेष हामीहरू बङ्गालबाट उन्मुक्ति, बङ्गालबाट छुटेर हाम्रो सार्वभौम एउटा राज्य हुनुपर्छ र हामीले पनि देशको राजनीतिक र सामाजिक भनौँ विशेष हाम्रो शासनमा पनि हाम्रो भागीदारी होस् र हाम्रो गोर्खाहरूको पनि उत्थान होस्, शैक्षिक सामाजिक राजनैतिक विभिन्न क्षेत्रबाट हाम्रो पनि विकास हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र यो वार्ताले अवसर पनि यो मार्ग निर्देशन गर्नेछ भन्ने लाग्छ। कुरो चाहिँ के हुन्छ भनेदेखि आज भारतभरि छरिएर बसिएका सम्पूर्ण पीडित गोर्खाहरूको निम्ति यो वार्ता सुरु भएको म आफूले भान गरेको छु र हाम्रो मुख्य उद्देश्य हो बङ्गालदेखि छुट्टै अलग्गै राज्य हाम्रो गोर्खाल्यान्ड मुद्दा नै हाम्रो मेन मुद्दा हो। त्यस पश्चात हाम्रो थुप्रैवटा मुद्दाहरू छ, त्यस्तो माग सूत्रीहरू धेरै छन् जसमा 11 जात गोष्ठी, मिनिमम वेजेस, जमिनको धड्डापट्टा, यस्ता यस्ता मुद्दाहरू छन् उठाउँदैछन् आज वार्तामा। हुनसक्छ यो वार्ता धेरै उच्च स्तरीय हुन्छ भनेर मलाई जहाँसम्म मलाई लागेको छ, तर यो मिरिकको निम्ति मात्र नभएर दार्जिलिङका सम्पूर्ण दार्जिलिङका हाम्रो गोर्खा सन्तानहरूको उन्मुक्तिको लागि यो वार्ता गरिएको हो भन्ने मलाई लागेको छ।